लाग्छ कि दुवैसँग राम्रो देखिरहेको छ जस्तो लाग्यो। आकाश आफ्नै भइसकेको थियो, उसलाई सोनामलाई आफ्नो बनाउनु पर्ने थियो, अनि अलिकति गाह्रो सोनाम। फन्डाले फिल्म चल्दै चल्दैन नि होइन, तर जसले भनेको हुन्छ नि, तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ। खास भन्ने हो भने कुनै पनि पर्सन फ्लप हुँदैन, उहाँको त्यो स्टोरी वाइज होस् या कुनै फिल्म दर्शकलाई छुने र नछुने भन्ने चिज हुँदो रहेछ। तर यो पालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ। यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदै भइहाल्थ्यो त, फिल्म चलिहाल्थ्यो। मनदेखि अझै पनि मलाई केही काम गर्नु छ र अझै बेस्ट दिनु छ। मैले यो त केही गरेकै छैन, मैले भनेकै हो, म सिक्दै पनि गरिरहेको, म अझ केही पनि जानेको छैन। धपक्कै बोले कि राधा छमछमी नाच्दी जानु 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 तिमी यो माथिको फोटो फोटो साइड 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 यता मेरो नाम सनम पोतेन अनि म यता मुभीको क्षेत्रमा आएको धेरै भएको छैन अनि सामान्य कहिले मन मेरो फर्स्ट मुभी हुन गइरहेको छ अनि उहाँहरूले मलाई विश्वास गरेर मलाई यो मुभी क्षेत्रमा ल्याउनु भयो। मैले सोचेकै थिएन पहिला म नेपाली मुभी क्षेत्रमा आउँछु भनेर। सो फर्स्ट अफ अल सुदर्शन थापाज्यू र पूजाजीलाई थ्याङ्क यू सो मच। त्यसपछि अजितजी अनि हाम्रो युकेमा हाम्रो प्रोड्युसर अमित बस्नेतजी र परिरामलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु। अनि पास्ट लाइफको कुरा गर्दाखेरि मेरो पास्ट लाइफ चाहिँ त्यस्तो इन्ट्रेस्टिङ छैन, एकदमै बोरिङ छ। अनि गीत गाएर आफ्नो के भन्छ सर्भाइभ गरिरहेको थिएँ। अनि त्यसपछि एक्कासी भगवान्ले यस्तो अपर्च्युनिटी दिनुभयो अनि मैले पनि यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरिदिइहालेँ। अनि लाग्यो कि ओके सो भगवान्ले नै यस्तो अपर्च्युनिटी राम्रो अपर्च्युनिटी दिइरहेको छ भने म किन नलिउँ भनेर अनि आयो पनि र एकदमै राम्रो पनि लाग्यो अनि इन्जोय पनि गरिरहेको छु अहिले यो काममा। सो त्यसैले मेरो पास्ट लाइफ त्यति इन्ट्रेस्टिङ पनि छैन। हजुर मुभी गर्दाको एक्सपिरियन्स के भयो, भन्न मन लागेको कुरा, सुनाउन मन लागेको कुरा के छ? यो फर्स्टमा म मुभीमा आउने बेलामा एकदमै डर पनि लाग्थ्यो किनकि यस्तो ठुलो ठुलो कलाकारहरूसँग म केही नथाहा पाएको मुभीको एम पनि थाहा नपाएको मान्छे आइरहेको थियो अनि एकदमै डर पनि थियो। अनि त्यसको माथि पनि एउटा नयाँ कुरा सिक्छु भनेर पनि एउटा दिमागमा आइरहेको थिएँ। तर पनि लकिली मलाई यस्तो राम्रो डिरेक्टरजी पनि पाउनुभयो। उहाँले मलाई सेटमा यस्तो कम्फोर्टेबल राख्नुहुन्थ्यो हुन्छ नि, मलाई यस्तो लाग्थ्यो कि मैले यो फर्स्ट टाइम गरिरहेको थिएन जस्तो पनि लाग्थ्यो। उहाँले एक थोपा पनि मलाई गाली गर्नुभएको थिएन, एकदमै मायाले हुन्छ नि, आफ्नै एउटा हामीले आफ्नो पप्पीहरूलाई माया गर्छ नि त, त्यसै गरेर माया गरेर मलाई सिकाउनु भयो। त्यसपछि अनि अफकोर्स मेरो आकाशजी र पूजाजीको उहाँहरूको पनि थ्याङ्क यू सो मच है। अनि जस्ट मेरो एक्सपिरियन्स एकदमै राम्रो भयो। नेपालमा पनि यस्तो राम्रो मुभी बनिरहेको छ अनि
म त्यो मुभीको एउटा पार्ट भइरहेको छु भनेर सोच्दाखेरि एकदमै खुसी लाग्थ्यो र आफूलाई एकदम भाग्यमान ठान्थेँ। हजुर खै मसँग हुँदाखेरि चाहिँ उहाँको जोडी छुट्टै देख्छ होइन, तर आकाशसँग हुँदाखेरि फेरि छुट्टै देख्छ। मलाई लाग्छ कि दुवैसँग राम्रो देखिरहेछ जस्तो लागिरहेको छ आफ्नै आफ्नै वेमा। यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते दाइ, नमस्ते। बल्ल प्रेस मिट गरिसकेपछि फिल्मको एउटा पोजिटिभ भाइब्स रमेश दाइले बोलिसकेपछि चाहिँ अलिकति ऊर्जा आउने रहेछ क्या। अनि मलाई ट्रेलरको प्रेस मिट नगर्दा एकदमै खल्लो लागेको थियो, दाइको वाउ सुन्न नपाएर नि होला एकदमै खल्लो लागेको थियो। र आज टाइटल सङबाट प्रेस मिट भयो, एकदमै खुसी छु। र फर्स्ट अफ अल शुभम दाइलाई सम्झिन चाहन्छु यहीँबाट, शुभम दाई राजेश पङ्सुल दाईलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु। एक बोली एक वर्डमा नै उहाँहरूले हामीलाई गीत दिनुभयो, किनभने जहिले पनि हिट सङ दिँदाखेरि कतिले अलिकति त्यो टाइम लगाएर नदिन खोजे जस्तो कस्तो कस्तो लिङ्गरिङ गरिरहेको हुन्थ्यो क्या। तर उहाँहरूले एक बोलीमा हामीलाई विश्वास र माया गरिदिनु भएको छ। यहीँबाट शुभम दाई थ्याङ्क यू सो मच, तपाईँको कारणले नै यो क्षेत्रमा छु र लभ यु दाई। अनि अलिकति सन्चो छैन दाईलाई, गेट वेल सुन भन्न चाहन्छु। मुभीको बारेमा भन्नुपर्दा मैले एकदमै दुःख गरेको मुभी, हामीले हरेक मुभी भन्छौँ तर यो चाहिँ विशेष एकदमै दुःख नै गरेको मुभी हो। किनभने सहज तरिकाले भन्दा पनि त्यहाँ वेदरको प्रब्लम होस् या कि अब भोलि क्यामेरामा देखिने चिज सुदर्शनजीले भन्नुभएको जस्तै मलाई हामीलाई हावाले हान्दा त्यहाँ झापडले हाने बराबर थियो क्या दाइ। तर यो चिज हामीले भन्न सक्दैनौँ किनभने फिल्म हो, त्यहाँ जे देखिन्छ त्यही नै विश्वास गरिन्छ होइन। त्यही भएर दुःख गरेको छौँ एउटा लेभलमा। जस्तै त्यही स्टोरी पनि हामीले नेपालमा पनि खिच्न सक्छौँ होइन, तर किनभने स्टोरी जे छ त्यही अनुसारले किन वाइ नट लन्डन भनेर जसरी प्रोड्युसरहरूले हामीलाई यति धेरै माया र सम्मान दिनुभएको छ, त्यो ठाउँमा पनि हामीलाई यतिसम्म माया गरेर हामीलाई कहिले पनि दुःख भन्ने चिज भएन र काम गर्दा एकदमै सहज। र उहाँहरूले फिल्मलाई कसरी बेस्ट गर्ने र सुदर्शनजी त जसले पनि भन्ने गर्छ सुदर्शनजी किन त्यहाँ फाइट परिरहेको हुन्छ या प्रोड्युसरसँगै, तर उहाँले फाइट फिल्मको लागि गर्नुहुन्छ, कहिले पनि आफ्नो पर्सनल सोचेर गर्नु हुँदैन। किनभने फिल्म बेस्ट होस्, लोकेसनमा कुनै पनि कम्प्रोमाइज नहोस्, गीतमा कम्प्रोमाइज नहोस् भनेर उहाँहरूले गरिरहनुहुन्छ। तर बाहिर मार्केटमा अलि हल्ला चाहिँ नेगेटिभ गइदिन्छ, त्यस्तो होइन। किनभने फिल्मलाई बेस्ट गर्नलाई डाइरेक्टर भनेको हाम्रो लागि एउटा फादर जस्तो, उहाँले नै हाम्रो छोराछोरीलाई बेस्ट दिएको है भनेर हामीलाई दुःख गर्नुहुन्छ। न कि तपाईँहरूले प्लिज नेगेटिभ मेसेजहरू बाहिर नफैलाइदिनु, किनभने लन्डनमा यस्तो यस्तो भयो रेको कुरा कहिले पनि विश्वास नगर्नुहोस्, आँखाले देखेको कुरालाई विश्वास गर्नु। किनभने डाइरेक्टरले जहिले पनि फिल्मको लागि नै मरिमेटेको हुन्छ र त्यसरी नै समालिन्छको मनको लागि चाहिँ सुदर्शनजीले धेरै नै गर्नुभएको छ। किनभने हामी लन्डनमा 3 मन्थ नबस्दाखेरि प्रोड्युसर डाइरेक्टरको कन्फ्लिक्टहरू धेरै आउँथ्यो, तर के को लागि आउँथ्यो, बेस्ट प्रोजेक्टको लागि आउँथ्यो। अनि यो चिजहरू हुँदाखेरि आज आउटपुट निस्किँदाखेरि एकदमै राम्रो आएको छ। त्यही हो भनिन्छ नि लडाइँ झगडाले नै आज राम्रो चिज निकाल्छ र त्यही चिज आज राम्रो भएको छ। हाम्रो प्रोड्युसर दाइ अजित दाइले पनि भन्नुहुन्छ त्यो प्रोजेक्ट गर्दाखेरि कस्तो गाह्रो भएको थियो र आज बेस्ट निस्कियो भनेर भन्नुहुन्छ। किन काम गर्दा हुन्छ नै केही चिज होइन, तर आज हामी हाँसिरहेको छौँ, आज चाहिँ हामी लडाइँ गर्नु परेको छैन, आज चाहिँ हामी मिलन छ हाम्रो। त्यही नै भन्न चाहन्छु, काम गर्दा चाहिँ हुन्छ नि त्यति बेला चाहिँ सिरियस हौँ, न कि रिलिज भइसकेपछिको त सिरियसली के गर्नु होइन। मन सम्हाल्न गाह्रो यस्तो हुन्छ, आकाश आफ्नै भइसकेको थियो, सोनामलाई आफ्नो बनाउनु पर्ने थियो, अनि अलिकति गाह्रो सोनाम र अहिले दुवैजनालाई सम्हालिसकेको छु र दुवैजना मेरो भइसकेको छ। तर भदौ 17 गते चाहिँ को कसको हुन्छ त्यो चाहिँ भदौ 17 गते थाहा हुन्छ। सर्वप्रथम त सबैलाई नमस्कार यहाँ उपस्थित हुनुभएको र हामी सम्हालिन्छ कहिले मन टिमले चाहिँ एउटा राम्रो मुभी भन्दा पनि नेपाली कला क्षेत्रलाई चाहिँ कसरी एउटा इन्टरनेसनल प्लेटफर्ममा उपस्थित गर्ने भन्ने कुरामा चाहिँ हामीले प्रुफ गर्न खोजिरहेको छौँ र त्यो प्रुफ गर्नलाई पनि धेरै गाह्रो भएको थियो हामीलाई। र जस्तै हाम्रो 4 वर्ष अगाडि सुटिङको कुरा हो, यो निकै नै अप्ठ्यारो ठाउँ, स्कटल्यान्ड लाइक इङ्ल्यान्ड लन्डनतिर जस्तै दुबई, इभन हाम्रो नेपालको एकदमै ब्युटिफुल ठाउँ पर्मुस्ताङ त्यहाँ चाहिँ छायाङ्कन गरेको थियो। साह्रै नै गाह्रो क्षेत्र परेको भएर त्यो चिजहरू चाहिँ हामीले छायाङ्कन गरेपछि अब अहिले आउटपुट हेर्दा एकदमै राम्रो लाग्छ। र यो साँच्चै नै यो मुभी सम्हालिन्छ कहिले मनले चाहिँ नेपालको एउटा फिल्म
सिनेमा जगतलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लग्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ र यसको यो मुभीमा चाहिँ आफूलाई एउटा अभिनय एउटा क्यारेक्टरमा अभिनय गर्न पाउँदा चाहिँ एकदमै सौभाग्य कुरा लाग्छ र सुदर्शन सरलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु यहीँबाट किनकि उहाँले एउटा अपर्च्युनिटी दिनुभयो र अजित दाईहरूलाई अनि हाम्रो अमित दाई हाम्रो परिवार भाउजूलाई जुन पूजा सुनामलाई सबै समग्र टिमलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ र अवश्य पनि त्यो बेस्ट जुन काम गरेको छौँ सबै सफल हुन्छ भन्ने आशा गरेका छौँ थ्याङ्क यू हामीले चाहिँ अहिले चाहिँ भनौँ न आजको प्रेस मिटमा चाहिँ यो सिनेमालाई चाहिँ अलिकति खुलेर अलिकति चाहिँ हामीले चाहिँ यसलाई अलिक ठुलो सिनेमाको रूपमा हेरेको छौँ भनेर बल्ल भन्न थालेका छौँ। योभन्दा अगाडिको प्रेस मिटमा नै यो सङ्ग्रेजमा पनि हामीले त्यति धेरै भनेका छौँ। किन भन्दाखेरि चाहिँ हामीले एकदम ठुलो यो मुभीले संसारै जित्छ भन्न खोजेको होइन, तर के हो भन्दाखेरि हामी अलिकता यसपालिको प्रमोसनमा यसपालिको चिजमा चाहिँ हामी अलिकता तलै बसेर प्रमोट गर्न खोजिरहेको छौँ। मान्छेहरूको धेरै एक्सपेक्टेसन आजकल के भइरहेछ भने नेपाली सिनेमाहरू र बलिउड सिनेमाहरू क्रमबद्ध रूपमा चाहिँ धेरै एक्सपेक्टेसन र थोरै रिजल्ट पाइरहेछ र हामी सबैको मनमा चाहिँ सम्हालिन्छ कहिले मन एउटा नेपाली मुभीहरूमध्ये चाहिँ एउटा क्वालिटी वाइज राम्रो मुभी बनेको छ र यसको मेकिङ राम्रो छ। स्टोरी अहिले पनि भन्छु स्टोरीलाई लभ स्टोरी भए पनि यसलाई फरक एङ्गलले प्रेजेन्टेसन गर्न खोजिएको छ र यो एउटा विदेशी भूमिमा चाहिँ खिचिएको राम्रो नेपाली फिल्ममध्ये एउटा हुन्छ भन्ने हामीले आशा गरेका छौँ र यसका मेकिङ यसको प्रेजेन्टेसन र यसको यो कथाको मर्मलाई चाहिँ दर्शकहरूले एक्सेप्ट गर्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ र मन पराउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही भएर कतिपय हाम्रो साथीहरूले पनि भन्नुभयो जसरी पहिलो सङ्घको फिडब्याक आएको थियो ट्रेलरमा त्यो लेभलको फिडब्याक आएन भन्ने कुरा हो, त्यो कुरामा हामी स्वीकार्छौँ पनि। हामीले केही चिजहरू थियो ट्रेलरमा जुन कुराहरू देखाउँदाखेरि त्यो ट्रेलरको हाइप राम्रै बन्थ्यो, तर मुभीका केही क्लुहरू मुभीको मेजर चिजहरू चाहिँ हामीले त्यो ट्रेलरमा देखाउनु पर्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले ट्रेलरलाई बरु ठिकठाकै गरोस्, मान्छेहरूले ठिकै मात्र रहेछ है भनौँ, तर सिनेमा हेरिसकेपछि चाहिँ त्यो चिजहरू त्यो पोइन्टहरू चाहिँ भेटुन् जसले गर्दा चाहिँ सिनेमा हो यो पो त रहेछ भन्ने किसिमको दर्शकहरूलाई फिल होस् र आफूले हेरिसकेपछि आफ्ना परिवारलाई आफ्नो साथीहरूलाई भनौँ भन्ने चाहिँ हाम्रो चाहना थियो। र बाँकी रह्यो सम्हालिन्छ कहिले मन भन्ने यो टाइटलसँग आज जुन रिलिज छ यो साँच्चै नै हामी यहाँ जति पनि उपस्थित छौँ सबैकोले पहिला सुनेकै सङ्ग हो र सबैले मन पराएकै सङ्ग हो र आज पनि हामी हाम्रो माध्यमबाट टिकटकहरू हेर्दाखेरि पनि यो सङ्ग आज बल्ल रिलिज हुँदैछ। यो सङ्ग रिलिज नहुँदा पनि पुरानै सम्हालिन्छ कहिलेका मनका टिकटक पनि एकदम धेरै देख्न पाइरहेका छौँ। भनेपछि यो सम्पूर्ण मान्छेको मन मस्तिष्कमा बसेको गीत थियो र यसलाई हामीले अलिकता यसलाई रिमेक भनौँ अथवा यसलाई नयाँ तरिकाले चाहिँ प्रेजेन्ट गर्न खोजेका छौँ र यो पनि रिलिज भइसक्यो। यसलाई झन् अत्याधिक रूपमा मन पराउनु हुनेछ। जसरी यसलाई आजभन्दा धेरै वर्ष अगाडि जेम्स प्रधान दाईले चाहिँ कम्पोज गर्नुभयो र आज पनि उहाँकै चिज हो यो। सुगमजीले गाउनु भएको थियो, सुगमजीले नै गाउनुभएको छ र यो गीतको फिडब्याक पक्कै पनि डेफिनेटली राम्रो हुनेछ र भदौ 17 गते चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ यो सिनेमालाई हेर्नुहुनेछ र किन पनि हेर्नुहुनेछ भन्दा म अहिले पनि भन्छु फेरि पनि भन्छु र भनि नै रहन्छु नेपाली सिनेमाको मेकिङ भएन। खालि हामी के भइरहेछौँ भने हामी आफै बिच चाहिँ डिबेट भइरहेछ। हामी अर्ग्यानिक फिल्म भनिरहेछौँ, यो भनिरहेछौँ, त्यो भन्छ विभिन्न सिनेमालाई हामी आफैले क्याटेगोराइज गरिरहेछौँ। तर एउटा ध्रुवसत्य कुरा के हो भन्दाखेरि चलेका सिनेमाहरू नै राम्रो हो। सिनेमा चल्नको लागि सिनेमाको कन्टेन्ट आफ्नो छ, त्यो कन्टेन्टलाई चाहिँ कसरी प्रस्तुत गरिएको छ र कसरी मेकिङ गरिएको छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ मेरो नजरमा। र यसमा यो जे कन्टेन्ट छ त्यसलाई प्रेजेन्टेसन गरेर एउटा सिनेमा बनाउने क्रममा चाहिँ कसैले पनि आफ्नो तर्फबाट कम्प्रोमाइज गरेका छैनन्। त्यही भएर पनि भदौ 17 गते दर्शकहरूले हेर्नुहुन्छ यो सिनेमा। निर्देशकमा इच्छा शक्ति राम्रो हुनुपर्छ, त्यो निर्देशकको इच्छा शक्तिलाई पुरा गर्ने निर्मातासित पैसा पनि हुनुपर्छ। एक्ज्याक्टली मैले मनिषले हाम्रै यही सिनेमाको फर्स्ट प्रेस मिट थियो नि, उसमा गीत रेजमा पनि यस्तै किसिमका क्वेसनहरू सोधेको थिएँ। निर्माता हिउँ हुन्छ, हाम्रो दुईजना निर्माताहरू आउँदै हुनुहुन्छ प्रिमियरको लागि, हाम्रो अमितजी र परिभाउजू आउँदै हुनुहुन्छ है। अहिले उहाँ प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ र उहाँ आफैमा पनि निर्माता हुनुहुन्छ। र मैले त्यति बेला पनि भनेको थिएँ किन भन्दाखेरि सिनेमा बनाउँदाखेरि मैले देखेका कुराहरू
र मैले गर्न खोजेका कुराहरूको बिचमा चाहिँ तपाईँले त्यति बेला तपाईँको पैसाले पुरा गर्न सक्नु भएन भने त्यो चिज चाहिँ तपाईँ स्क्रिनमा हेर्दाखेरि तपाईँ रिग्रेट गर्नुहुन्छ। तपाईँ मसित आज झगडा गर्नुहोस्, आज मसित लड्नुहोस्, म मान्दिनँ तपाईँको कुरा, तर आज माने भनेदेखि तपाईँले जसरी पर्दामा हेर्दाखेरि चाहिँ यसरी बसेर चाहिँ छाती फुलाएर हेर्नुहुन्न, त्यति बेला चाहिँ तपाईँ मसित भन्नुहोस् त्यति बेलै बरु अलिकति डिस्कस गरेर पर्दामा हेर्दा खुसी हुने कि त्यति बेला तपाईँको कुरा मानेर मानिदिन्छु, यति पर्दामा हेर्दाखेरि चाहिँ अनि त्यति बेला दुःखी हुने भन्ने कुरा थियो। त्यही भएर निर्देशकले गर्न चाहेका कुराहरूलाई निर्माताले आफ्नो पैसाले, आफ्नो शक्तिले, आफ्नो उसले गर्नुहुन्छ भने मात्र त्यो सिनेमा राम्रो बन्छ। त्यस कारणले मनिषको क्वेसनमा के हो भन्दा पहिला निर्देशकले त्यो चिज देख्नु पर्यो, त्यो कुराको माग गर्न सक्नु पर्यो, त्यो चिजलाई निर्माताले पुरा गर्न सक्नु पर्यो। समयअनुसार कुनै पनि सिनेमा, मेरो एउटा साथी छदेखि लिएर त्यो फिल्मको कन्टेन्ट अनुसार कुनै पनि सिनेमामा त्यसलाई चाइनी मेकिङमा कहिले चुकेको छु जस्तो मलाई लाग्दैन। लास्ट रिलिज म यस्तो गीत गाउँछु 2 मेरो आफ्नै होम प्रोडक्सनमा थियो। किनभने भन्छ छायाकार पनि यहीँ हुनुहुन्छ र अलमोस्ट मसित काम गर्ने टिम पनि यहीँ हुनुहुन्छ है, कलाकार त एकजना हुनुहुन्न, उहाँ हुनुहुन्छ। त्यसमा पनि 18-20 दिनसम्म पानी पर्दा पनि इलाम जस्तो ठाउँमा पुगेर युनिट राखेर 18-20 दिनसम्म पानी पर्दा पनि छायाकार हुन्छ। एक शर्ट पनि नलिएर बस्ने निर्माता मै हुँ है। नातिनु केही हुँदा सिनेमा बनाइरहेको हो, हामीले भात पकाएर आएन भन्ने। चिया बनाउनु त मेहनत चाहिन्छ, सिनेमा बनाउनु त पक्कै पनि मेहनत चाहिन्छ, पेसेन्स चाहिन्छ। चिया बनाउँदा उम्लेर पोखिन्छ कि भनेर हामी चाहिँ कुरेर बस्नुपर्छ। यो सिनेमा हो, 18 दिनमा नातिनु भनेर युनिट फर्काएर फेरि गएर त्यही ठाउँमा गएर सुट गर्ने निर्माता हो, निर्देशक छु, निर्माता हो। त्यो निर्देशक भन्ने पात्रलाई चाहिँ त्यो निर्माताले के भन्ने त्यो निर्देशकले देखेको कुरालाई कम्प्रोमाइज नगर है भनेर यही निर्माताले यही निर्देशकलाई भनिरहेको थियो त्यति बेला। यस्तो हो। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि नेपाली बजारबाट आउने पैसा के र फिल्म मेकिङमा खर्च भयो कति होइन। सबैभन्दा ठुलो कुरो हाम्रो मेहनतको प्रतिफल मात्र हामीले खोजिरहेका छौँ। अर्को कुरा के हो भन्दाखेरि पक्कै पनि 1 रुपियाँमा हुने कुरालाई त्यहाँ 150 यहाँको 1 रुपियाँ र त्यहाँको 1 रुपियाँमा 149 रुपियाँ फरक छ भनेदेखि त पक्कै पनि त्यहाँ निर्माताले सुटिङ त्यहाँ गर्नुपर्छ भन्नुमा केही सोच्नु भएको थियो होला है। हामीले त्यहाँ गएर सिनेमा नै बनाइरहेको हो, हामीले त्यहाँ गएर डाइरेक्ट मैले निर्देशन नै गरिरहेको, कलाकारले एक्टिङ नै गरिरहेको हो, क्यामराम्यानले डिओपीले खिचि नै रहेको हो, त्यहाँभन्दा त अरू केहीमा खर्च भएको छ भनेको मतलब सिनेमामा देखिने सिनेमा म यसरी बनाउँछु भन्ने कुरामा त्यसको खर्चमा निर्माता चाहिँ पहिले प्रिपेयर हुनुहुन्थ्यो। यति हो। हाम्रो चाहनामा के हुन्थ्यो भने पहिलाको प्रि प्रोडक्सनमा 1-2टा कुराहरूमा चाहिँ अझै बेटर गरौँ न भन्ने कुरामा मात्र डिस्कस हुन्थ्यो हाम्रो होइन। तर मनिषले नै योभन्दा अगाडि पनि सोधिरहेको थियो मलाई कि कन्फ्लिक्ट भयो भने। कन्फ्लिक्ट त कहीँ पनि भएको थिएन। कन्फ्लिक्ट कहाँ भयो? सुनाइमा कन्फ्लिक्ट भयो, हाम्रो कानहरूमा कन्फ्लिक्ट भयो, हामीमा केही पनि कन्फ्लिक्ट भएको थिएन। अब पर्मिसन लिनु र नलिनुमा सहज र असहज त आवश्यक हुन्छ नै होइन। योभन्दा पहिला पनि मैले गरेको थिएँ बाहिर नै फिल्म, हाम्रो उहाँ नै हुनुहुन्थ्यो, पासपोर्ट भन्ने मुभी। त्यहाँ कतिपय ठाउँमा हामीले पर्मिसन लिएर पनि गऱ्यौँ, कति ठाउँमा नलिएर पनि गऱ्यौँ होइन। त्यसमा के थियो भने अब अहिले चाहिँ हामीले सबै टोटली पर्मिसन नै प्रायः भयो भएर चाहिँ एकदमै धेरै सहज र त्यही तरिकाले नै रिजल्टहरू तपाईँले देखिराख्नु भएको छ सहजकै कारणले होइन। त्यहाँ हामीलाई त्यस्तो बाधा अडचन केही पनि थिएन, उहाँहरूसँगै हुनुहुन्छ। यसै कारण अब भन्नुपर्दाको धेरै सहज थियो। सहज भएको हिसाबले राम्रो रिजल्टहरू आइरहेको छ। पक्कै पनि पछि सिनेमा हेर्नुभयो भने अझै राम्रो देखिनु। यस्तो हो, हामी त अब कलाकार हो। म त्यहाँ गएर सोनामलाई सम्हाल्छु भनेर गएन, आकाशलाई सम्हाल्छु भनेर गएन। म काम गर्ने मान्छे हो, म आफ्नो पनि ध्यान दिनुपर्छ। किन आफूलाई पनि भोलि फिल्म चलेन भने पनि टाउकोमै आएर पुरै ब्रान्ड आयो कि त्यो के भन्छ नि त्यसलाई प्रहारै आउँछ। अब उनीहरूलाई हेर्नु त यस्तो हुन्छ, सबैजनाले आफ्नो लाइफ गर्ने हो, आफ्नो लाइफ जिउने हो, आफ्नो काम आफूले गर्ने हो। यस्तो हुन्छ कुनै पोइन्टमा के आउँछ आउँदैन, एउटा सहज मैले सोनामलाई 100% दिने, उसलाई 80% दिने भन्ने चिजै हुँदैन। किनभने हाम्रो लागि तिनैजनाले बेस्ट गर्यो भने मात्र पर्दामा देखिने चिज हो। र त्यही भएर सम्हाल्न कसैलाई गाह्रो भने सम्हाल्ने भनेको डाइरेक्टर साहबले हो। कसरी कति समय एङ्गलमा तिमीले के गर्ने भनेर उहाँले सम्हाल्नुहुन्छ। हामी त काम गर्ने मान्छे हो, कहाँ म सोनामलाई सम्हाल्नु, आकाशलाई सम्हाल्नु, त्यो त हुँदैन नि त। तर सहजमा चाहिँ हामीले एक अर्कालाई सपोर्ट गर्ने हो। त्यो चाहिँ दुवैजनालाई इक्वल्ली नै गरेको छ। अगाडि होस् भनेर लाग्छ कि लाग्दैन भने मलाई त त्यस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुराको पनि एउटा ठिक समय हुन्छ, अनि यो समय चाहिँ अहिले ठिक होला, त्यसैले अहिले हामी सबै यहाँ छौँ।
अनि यो बिचमा चाहिँ म पेसेन्टली बसिरहेको थिएँ। पेसेन्सको र के फल मिठै हुन्छ है, अनि अहिले सायद मिठै भइरहेछ होइन, अनि त्यसैले मलाई चाहिँ त्यति फरक परेको थिएन। हजुर गाह्रो हुन्छ नि, हरेक पाइला पाइला पछि सोचेर पाइला पाइला पछि के कस्तो होला भन्ने नि डर हुन्छ, डरै डरमा जिएको हुन्छौँ हामी। यसो हुन्छ कहीँ मेन्टेन गर्छु भनेर जाने होइन, तिमी जस्तो छौ त्यो प्रेजेन्ट हुनुपर्छ। कहिले पनि हामी स्टार्टअप भने चाहिँ हामीले खाना, तपाईँले आज बिहान खानै खाएर आउनुभयो होला, मैले पनि खानै खाएर आएको, कुनै म स्टार हो उहाँले खाना खाएँ म अर्को चिज खान्छु भन्ने हुँदैन होइन। मान्छे जस्तो छु त्यस्तै प्रेजेन्ट हुन सक्नुपर्छ। स्टारडम भनेको एउटा हामीले बनाउने चिज होइन, त्यो अरूले नै भनिदिने चिज हो। हामी त एउटा सिम्पल कलाकार हो, हामी काम गर्ने हो। जस्तै 10 to 5 जब नहोला, तर हाम्रो लागि यो पनि एउटा काम नै हो। तर म चाहिँ त्यो स्टारडम यो भनेर चाहिँ म कहिले पनि हेर्दिनँ। तपाईँलाई थाहा छ म सबैसँग फ्रेन्डली छु। मैले स्टारडम सोच्ने भए त म आज कोहीसँग पनि मसँग मैले त्यसरी हिँड्दैन थियो होला। आज सबैले भन्नुहुन्छ कस्तो इजी छ पूजा भने, किन म इजी भइदिएको हो, किनभने मेरो लागि सबैजना इक्वल हो। म स्टारडममा म कहिले पनि विश्वास गर्दिनँ। फर्स्ट क्वेसन चाहिँ सम्झिन पाएँ भने सेकेन्डमा जाँदा फेरि कुन चाहिँलाई सम्झेर मैले एन्सर दिएँ भने बोल्दाखेरि एकदमै होइन। यस्तो मैले हेरिरहेको हुन्छु कति प्रेस मिटहरूमा तपाईँ पत्रकारहरूले पनि कसरी त्यो नायिकालाई पर्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ, किन सटाएर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन। तर फन्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदैन। फन्डाले फिल्म चल्दै चल्दैन नि होइन, तर जसले भनेको हुन्छ नि, तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ। खास भन्ने हो भने मैले त फन्डा खास गरेको छैन। मेरो कन्टेन्ट, मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ, जबकि म त्यो प्रेस मिटमै हुँदिनँ। मेरो साथीहरूको प्रेस मिटमा मेरो चिज कुरा आउँछ, त्यो फन्डा मैले गरेँ होइन नि त। त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ क्या। खास म त केही पनि होइन, म त नर्मल म बोलिरहेको हुन्छु। तर एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ। त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ, म त गरेकै छैन भन्यो। हजुर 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 म चाहिँ के भन्छु त, जस्तै मैले योभन्दा अगाडिको फिल्म पनि गरेँ, त्यो फिल्म दर्शकलाई कतिसम्म छोयो नछोयो त्यो फिल्मले गर्ने रहेछ पहिला फर्स्ट। त्यसपछि सेकेन्ड चाहिँ टिमवर्क, त्यसपछि फिल्म हेर्न आइसकेपछि फिल्म के कसो छ त्यो फिल्मले बोल्ने रहेछ। जस्तै एक्जाम्पल लिउँ, हामी कतिलाई हामी छिमेकी राष्ट्रको हिरोको कुरा गरौँ, शाहरुख खानको। शाहरुख खानले हिट फिल्म पनि दिएछ, फ्लप फिल्म पनि दिएछ, तर शाहरुख खान फ्लप होइन, किनभने कति कन्टेन्टहरू उहाँको दर्शकले रुचाउने या नरुचाउने भन्ने चिज फिल्ममा जान्छ। कुनै पनि पर्सन फ्लप हुँदैन, उहाँको त्यो स्टोरी वाइज होस् या कुनै फिल्म दर्शकलाई छुने र नछुने भन्ने चिज हुँदो रहेछ। म चाहिँ त्यो वेमा हिँड्छु। फिल्म आफैमा राम्रो छ भने त्यो फिल्म चल्छ, त्यो फिल्मै राम्रो छैन भने त्यो कलाकार जति खराए पनि, तर यो पालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ। होइन अफकोर्स म किनभने उहाँकै थ्रु उहाँकै फलोवर्स हो, म उहाँलाई हेरेर यो फिल्डमा आएको। उहाँकै कति फिल्म म हेर्दिनँ, म फ्यानै भए पनि, किनभने कति चिजहरूले हामीलाई यहाँ छुनुपर्छ क्या। यहाँ जबसम्म छुइँदैन नि तब म फिल्म हेर्दै जाँदिनँ। यस्तो हुन्छ सुरुमै यस्तो बन्छ भनेर आएको हुँदैन, स्टोरीमा मजाले सुनाइन्छ। ओहो वाह, जस्तै सिनमा हुन्छ हेलिकप्टरबाट साइकल जान्छ, साइकलबाट हिँड्दा जान्छ, त्यो त हाम्रो दोषै होइन, उहाँहरूले नै घटाइदिन्छ। उहाँले सुनाउँदाखेरि यस्तो सुनाइदिनुहुन्छ, तब हामी त्यही विश्वासमा हिँड्छौँ त, अनि हामी नै लास्टमा गाली खाइरहन्छ, त्यो त हाम्रो दोष होइन, त हामी एउटा विश्वासमा काम गरेको हुन्छौँ। अब तपाईँको प्रश्न नै गलत लाग्यो मलाई। मेन थिङ हेर्ने हो भने अहिले हलमा गएर हामी दर्शकहरूसँग रेस्पोन्स लिन्छौँ, प्रतिक्रिया लिन्छौँ, हामीले के कस्तो बनेको छ भन्ने कुरामा पनि। अनि फेस टु फेस भन्दाखेरि चाहिँ राम्रो लाग्छ, राम्रो लागेको छ भन्ने हुन्छ, तर पछि कतै न कतै कानमा गुन्जिरहेको हुन्छ कि केही कुराको कमी भयो, कमजोरी भयो, यो भएन, सिनेमाटोग्राफरले खिचेको भएन, डिरेक्टरले डिरेक्सन गरेको भएन, एक्टरले एक्टिङ गरेको भएन, अनि प्रड्युसरले लगानी गरेको पुगेन भन्ने कम्प्रोमाइज गर्यो भन्ने कुरा हुन्छ। सम्हालिन्छ कहिले मन भन्ने मुभी चाहिँ हामीले 4 वर्ष अगाडि छायाङ्कन गरेको थियो, जुन काम चाहिँ हामीले धेरै नै मिहिनेत गरेको छौँ। र हामीले एउटा राम्रो मुभी बनाउनु भन्दा पनि हामीले नेपालको मुभीको लेभललाई बढाउनु खोजेको हो, र यसले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एउटा राम्रो स्थान पाओस् र नेपाली फिल्म पनि यतिको बन्दो रहेछ है भन्ने कुरापछि चाहिँ हामीले अब आज एकजना प्रड्युसरले हामीलाई भरोसा गर्नुहुन्छ, भोलि गएर ठाउँ ठाउँबाट हामीलाई भरोसा गरोस् र नेपाली फिल्म क्षेत्रलाई एउटा
उच्च ठाउँमा पुर्याउन चाहिँ यो मुभीले सहयोग गरेको छ र सहयोग गर्ने हुनेछ भन्ने कुरामा आशा गरेछु। र यो क्यारेक्टर डिभिजनमा चाहिँ साइड रोल फ्रन्ट रोल त्यो कुराहरू चाहिँ म्याटर गर्नु होला सायद, किनकि सानो रोलले पनि ठुलो भूमिका खेलेको हुन्छ मुभीमा। तर यो मुभीमा हेर्ने भने सोनामको क्यारेक्टर र मेरो क्यारेक्टरमा त्यस्तो भन्ने मिल्दैन, किनकि सोनामको पात्र एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो। त्यसले गर्दा पनि सोनामलाई यसमा सायद एउटा डेब्यू गर्नुभएको छ तुन सरले, कुनै भिजन देखेर भन्नुभएको होला, उहाँले गर्नुभएको होला। त्यसले गर्दा पनि यो उसको इम्पोर्टेन्ट रोल छ र त्यही कथामा हामीले आधारित एउटा काम गरेको छौँ र यति नै हो। सुनाएर कताबाट लाग्यो होला, कुनै पनि यो 3 जनाको ट्रायङ्गुलर लभ स्टोरीमा कुनै पनि मेजर क्यारेक्टर र कुनै पनि माइनर क्यारेक्टर भन्ने नै छैन, अथवा मेन क्यारेक्टर र साइड क्यारेक्टर भन्ने नै छैन। 3टै क्यारेक्टर इम्पोर्टेन्ट छ र दुइटै केटाहरूको दुइटै हिरोहरूको रोल इक्वल छ। जसरी चाहिँ अहिलेसम्म गीत एउटा सोनाम फिचरिङ भएको सङ्ग आयो, एउटा आकाशको सोलो फिचरिङ भएको, यो आज भएको 3 जना छ। ट्रेलरमा सबैको उपस्थित छ र सिनेमा पनि इक्वली छ र 3टै रोल एकदमै इम्पोर्टेन्ट छ, त्यसमा साइड रोल भन्ने छैन। होइन अब होइन भन्दा पनि हो, अब हो भन्दा पनि यो भन्नुहुन्छ, म त कन्फ्युज भइसकेँ क्या। होइन मैले पहिला चाहिँ होइन है यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ कसैले बुझ्छ ल अब हो नै भनेपछि अब तपाईँहरूलाई यसमा पनि यो विषयमा यो म यस्तो गीत गाउँछु 2 को प्रिमियरदेखि आजको दिनसम्म आइपुग्दा नि यो कुरा कहीँ न कतै, चाहे ए भन्ने फिल्मको प्रेस मिट होस्, चाहे जेड भन्ने फिल्मको प्रेस मिट होस्, चाहे सी डी ई एफ जुनसुकै प्रेस मिट होस्, खालि कति बेला हिरोले भनेको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु, कति बेला हिरोइनले भनेको छ रोदिन फन्डा गरेर। ए बाबा त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो। यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदिया भइहाल्थ्यो त, फिल्म चलिहाल्थ्यो। उहाँ प्रोड्युसर रोइरहेछन्, बरु एकछिन प्रेस मिटमा हिरोइन रोइदिएको भए हुन्थ्यो, हिरो रोइदिएको भए हुन्थ्यो होइन। म यस्तो गीत गाउँछु को प्रेस मिटदेखि आजको प्रेस मिटसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेस मिट छैन होला जहाँ रोको कुरा नआओस्, र एउटा त्यस्तो कुनै प्रेस मिट छैन होला जहाँ चाहिँ के अरे जहाँ चाहिँ म हाँसेर चलाउँछु, म खेलेर चलाउँछु, म लडेर चलाउँछु अनि फन्डा गर्दिनँ, ती बढी फन्डा भइरहेको हुन्छ कि। एभ्री मान्छेको इमोसन, हामीमा भावना छ, इमोसन छ, र यदि तपाईँहरू कलाकारितामा काम गर्नुहुन्छ भनेदेखि सबै नायक नायिका सबैजना पत्रकार मित्रहरू सबैमा भावना छ भनेदेखि त्यति बेलाको सिचुएसनलाई फिल गरिदिनुहोस्, र त्यति बेलाको सिचुएसनमा त्यो घटना चाहिँ तपाईँको परिवारभित्र परेको थियो भन्ने कुरालाई फिल गरिदिनुहोस्। अनि पनि तपाईँहरूबाट अनि तपाईँ कलाकार, तपाईँ एक्टर, यही क्षेत्रमा काम गर्नु, यही क्षेत्रको मान्छेलाई त्यसरी त्यो भावनात्मक कुरालाई त्यसरी लिनुहुन्छ भनेदेखि केही भन्न सकिँदैन। चाहे रोएर चलाउनुहोस्, चाहे हाँसेर, प्लिज फिल्म चाहिँ चलाइदिनुहोस्। सबैभन्दा ठुलो कुरा हो उत्सवको कुरा एकदम सही लाग्यो मलाई। यत्र ठुल्ठुलो भारतीय फिल्महरू पनि चलिरहेको छैनन् र नेपाली फिल्महरू पनि धेरै चलिरहेको छैनन् र साउथका फिल्महरू चलिरहेको छ। साउथका फिल्महरू चाहिँ किन चले जस्तो, हाम्रो 3टा फिल्मले त नेपालमा पनि रेकर्डै हान्यो साउथको फिल्म किनहरू। अनि मैले यसो सोच्दाखेरि त्यो सिनेमाहरूमा चाहिँ आफ्नो उद्देश्य प्राप्ति गरेको थियो। त्यो सिनेमाहरूले भनेको मतलब उनीहरू इन्टरटेनमेन्ट गर्न चाहिरहेको थियो दर्शकहरूलाई, जसबाट चाहिँ पूर्ण रूपमा इन्टरटेन भए दर्शक र मन पराए, पटक पटक हेरे होइन, कन्टेन्ट पनि हेरे, मेकिङ पनि हेरे, सबै कुरा हेरे। तर पछिल्लो पिरियडमा केही ठुला बलिउड फिल्म र विशेष गरी त्यो बलिउडतिर पनि नेपाली फिल्महरू क्रमबद्ध रूपमा चाहिँ चलिरहेको छैनन्, यो दुःखको कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि हामी सिनेमालाई चाहिँ कन्टेन्ट भनिरहेछौँ, अर्गानिक भनिरहेछौँ, लेसन दिइरहेछौँ, पढाइरहेछौँ, अर्थी दिइरहेछौँ, उपदेश दिइरहेछौँ होइन। त्यो कारण हो कि त के अरे जन्मेर नर्सरीदेखि कतिसम्म पढ्ने त्यहाँसम्म पनि टिचरको लेक्चर सुन्नु, सन्देश सुन्नु, के अर्थी सुन्नु, घरमा जाऊ बाबुआमाको अर्थी सुन्नु, साथीभाइकोमा जाऊ साथीभाइले अर्थी उपदेश झन् दिन्छन्, कति सुन्नु, कति शिक्षा दिनु, कति यो गर्नु। यसो कति बेला त मान्छेलाई लाग्छ नि आज त सिनेमा घरमा गएर इन्टरटेन गरौँ न भन्ने गर्दा त्यहाँ पनि लेसन छ, त्यहाँ पनि अर्थी छ, उपदेश छ। त्यो कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ मेरो मानसिकता हो। त्यही कारणले गर्दाखेरि यो सिनेमा चाहिँ किन हेरौँ जस्तो भने यो सिनेमामा अर्थी उपदेश शिक्षा केही छैन। यो सिनेमा चाहिँ त्यो सबैबाट पाकेर आएर दिक्क लाएर आएर तपाईँ कुर्सीमा बस्दाखेरि आँखालाई आनन्द आउने, म्युजिक सुन्न मन लाग्ने,
हेरिरहँ जस्तो लाग्ने, इन्टरटेन हुँदै जाने भएको हुनाले चाहिँ यो सिनेमा तपाईँ दर्शकहरूले हेर्न आउनुहुन्छ, हामीलाई विश्वास छ हेर्नुपर्छ। यो चाहिँ आफ्नो यो सिनेमाको मेकिङको जे उद्देश्य हो त्यो उद्देश्य प्राप्त गरेको सिनेमा हो र दर्शकको पनि इन्टरटेन हुने उद्देश्य हो भने चाहिँ यो सिनेमाले तपाईँको प्यास मेट्छ, तपाईँलाई इन्टरटेन गराउँछ। त्यसकारण अझ सत्रगते यो सिनेमा हेर्ने। मेरो पनि युट्युब छ। यस्तो म त कति धेरै क्वेसन सोधेँ, कुन चाहिँ एन्सर दिने थाहा भएन। ए ओके मैले बुझेँ। होइन यस्तो साँच्ची नै भन्नुपर्दा म सिक्दै नै गरिरहेको छु। मैले के राम्रोसँग मैले भनियो भने मैले मनदेखि अझै पनि मलाई के काम गर्नु छ र अझै बेस्ट दिनु छ। मैले यो त केही गरेकै छैन, मैले भनेकै हो। म सिक्दै पनि गरिरहेको, म अझै केही पनि जानेको छैन। कतिले कमेन्ट गर्नुहुन्छ, उहाँ तपाईँहरूले भन्नुहुन्छ पूजाको यो भएन त्यो भएन, त्यो कमेन्ट भन्नु भनेको म लर्निङ फेजमा छु। म केही पनि गरेको छैन, म अझै गर्छु र तपाईँहरूको साथ चाहिन्छ, त्यही नै भनिरहेको हो। म अहिले पनि जिरो नै हो, किन म सिक्दै गरिरहेको मान्छे हो होइन। दाइ जिरो भनेको चाहिँ अझै म धेरै सिक्छु, अझ पनि मेरोमा लर्निङ प्रोसेस, मेरो लर्निङ अझै धेरै छ बाँकी भन्न खोजेको। त्यो जिरोलाई तपाईँले कुन वेमा लानुहुन्छ भन्ने कुरा हो क्या। तपाईँको क्वेसन तपाईँको हिसाबले पनि जायज छ होइन। तपाईँले भन्न खोजेको मैले चाहिँ के बुझेँ भन्दाखेरि मैले बुझेको चाहिँ अलिकति कन्ट्रोभर्सी हुनुपर्छ। यहाँ प्रेस मिट हुँदाखेरि पनि तपाईँहरूले फरक एङ्गलबाट टाइटल राखेर न्युज बन्ने खालको चिजहरू हुनुपर्छ भने अब यही सिनेमा चाहिँ सम्हालिन्छ कहिले मन चलाउनकै लागि विभिन्न किसिमको कन्ट्रोभर्सी र विभिन्न किसिमको फन्डाहरू चाहिन्छ जस्तो मलाई लाग्दैन। यसको सबैभन्दा ठुलो फन्डा सम्हालिन्छ कहिले मनको सबैभन्दा ठुलो फन्डा नै मैले भने जस्तै यो एउटा ट्रायङ्गुलर डिफ्रेन्ट एङ्गलबाट प्रेजेन्टेसन गरिएको नेपाली एकदम उच्च मेकिङ भएको नेपाली सिनेमा हो। यति कन्टेन्टले गर्दाखेरि यो सिनेमा चल्यो भनेदेखि, यो कन्टेन्टले गर्दा यो विश्वासका साथ दर्शक आएर सिनेमा चल्यो भनेदेखि हामी आफूमाथि गर्व गर्छौँ। नत्र भनेदेखि फरक फरक किसिमकाबाट आएको कन्ट्रोभर्सीले गर्दाखेरि सिनेमा चल्यो भनेदेखि त्यो कन्ट्रोभर्सी चलेको रहेछ हाम्रो सिनेमा चलेको रहेछ भन्ने कुरो विश्वास गर्छौँ हामीले।